हेलो स्टूडेंट, आज हमें फिर भी ग्रेड 7 लेसन 3 को एनवायरनमेंट को बारे में पढ़ने जाऊँ. ओके, सो नेक्स्ट इंट्रोडक्शन. ओके, इन दिस स्टेट ऑफ केरला इट रेन हैविली. द रेन पोर्स ऑफ लॉस ग्रीन फील्ड एंड कोकोनट प्लांटेशन भन्दै छ. यहाँनिर चाहिँ हाम्रो यो स्टेट जुन केरलामा चाहिँ सधैँ अब क्या पानी नै पुरा ठुलो परिबस्छ अरे. अन्त जुन यो पानी परे गरे चाहिँ ओभर लस ग्रिन फिल्ड जति पनि यहाँनिर हरियो परियोहरूमाथि पानीहरू पर हुन्छ भन्दा चाहिँ यहाँ पानीहरू बढ्छ अरे, पानीहरू झर्छ अरे भन्दैछ. ओके, एन्ड कोकोनट प्लान्टेसनमा पनि भन्दैछ. ओके, इन द स्टेट अफ राजस्थान इट अलमोस्ट नेभर रेन भन्दैछ. There is only sand as far as the eyes can see. Very few plants grow there. There are animals such as camels, snakes, lizard, and many insects. So, your state or Rajasthan, there is only sand. जति हामीले आँखाले देख्नेसम्म ब्याउनेसम्म चाहिँ केही मात्रै छ अरे, यहाँ चाहिँ स्यान्ड मात्रै देख्छ अरे हामीले, होइन. अन्त कम्ती मात्रामा यहाँ चाहिँ प्लान्ट्सहरू मात्रै निस्किन्छ अरे. अन्त यहाँनिर चाहिँ के एनिमल्सहरू पाउँदो रहेछ भन्दा क्यामल, स्नेक्स, लिजर्ड एन्ड मेनी स्नेक इन्सेक्ट भन्दैछ. के नेक्स्ट थिङ छो तपाईँले यहाँ सोच्नु भन्दैछ, वाइ डु द एनिमल भेजिटेसन्स एन्ड एन्ड द वे पिपल लिभ भेराई फ्रम प्लेस टु प्लेस भन्दैछ. सो तपाईँलाई यहाँ सोध्नु हुँदैछ किन चाहिँ जति पनि एनिमल्सहरू छन् यहाँ भेजिटेसन्स छ अनि जति मान्छेहरू बस्छ जग्गा आफ्नो आफ्नो जग्गामा, त्यहाँनिर चाहिँ किन चाहिँ अब त्यहाँको लाइफहरू चाहिँ किन डिफ्रेन्ट डिफ्रेन्ट छ भन्दैछ. के आर दे अर रिलेटेड टु इच अदर भन्दैछ, कि यहाँ चाहिँ सबै अब रिलेट छ रिलेटेड गर्छ भन्दैछ. यहाँनिर चाहिँ एकाएकसम्म रिलेट गर्छ भन्दैछ. ओके, नेक्स्ट, इच प्लान्ट इज डिफरेन्ट एज अ बायोटिक एन्ड अबायोटिक कम्पोनेन्ट इन द इन्भाइरोमेन्ट इन्टरेक्ट इन अ भेरी स्पेसिफिक वे भन्दैछ. जति पनि जुन आफ्नो आफ्नो जग्गामा जति पनि जग्गाहरू छ त्यहाँ जति पनि अबायोटिक र बायोटिक कम्पोनेन्टहरू त्यो चाहिँ त्यहाँको जति इन्भाइरोमेन्टमा आफ्नो आफ्नो आफै आफै के अब इन्टरेक्ट गर्छ भन्दैछ. द कम्युनिटी अफ बायोटिक फ्याक्टर्स लाइक एनिमल्स, प्लान्ट्स एसेट्रा इन्टरेक्ट विथ इट्स इन्भाइरोमेन्ट, एयर, वाटर, सोइल, टेम्परेचर एसेट्रा इज कल्ड एन इकोसिस्टम भन्दैछ. यहाँनिर जति पनि बायोटिक फ्याक्टर्सहरू छ, जति पनि प्लान्ट्स एनिमल्सहरू इन्टरेक्ट गर्छ त्यहाँको इन्भाइरोमेन्टसँग, जुन इन्भाइरोमेन्ट चाहिँ यहाँ के भन्दैछ, एयर, वाटर, सोइल, टेम्परेचर एसेट्रा इज कल्ड अ इकोसिस्टम भन्दैछ. यहाँ जति पनि यहाँनिर बायोटिक कम फ्याक्टर्सहरू छ जुन चाहिँ त्यहाँ पर्टिकुलर इन्भाइरोमेन्टमा अब इन्टरेक्ट गर्छ त्यसलाई चाहिँ के भन्दो रहेछ, इकोसिस्टम भन्दो रहेछ. ओके, नेक्स्ट, मिनिङ अफ एन इकोसिस्टम भनेर. सो अब हामी इकोसिस्टमको बारेमा पढ्नेछौँ. सो इकोसिस्टम रेफर टु हाउ द बायोटिक कम्युनिटी इज इन एरिया इन्टरेक्ट विदिन इट्स सेल्फ एन्ड इट्स सराउन्डिङ बायोटिक कम्युनिटी भन्दैछ. यहाँ चाहिँ के भन्दैछ भन्दा कसरी चाहिँ यहाँ चाहिँ रेफर टु भन्दैछ, यहाँ चाहिँ इकोसिस्टम रेफर टु कसरी चाहिँ बायोटिक कम्युनिटी चाहिँ जुन एउटा पर्टिकुलर एरिया छ त्यहाँनिर चाहिँ कसरी अब त्यहाँ जसरी यहाँनिर इन्टरेक्ट गर्छ त्यहाँ जुन सराउन्डिङमा भएको नभएको अब बायोटिक कम्युनिटीसँग त्यसलाई चाहिँ के भन्दो रहेछ, इकोसिस्टम भन्ने पनि भन्दो रहेछ. ओके, नेक्स्ट, सो फर इक्जाम्पल भन्दैछ, तपाईँलाई इक्जाम्पल दिँदैछ, द जङ्गल अफ केरला फर्म एन इको सिस्टम. सो एउटा केरलाको एउटा जङ्गल चाहिँ त्यो चाहिँ एउटा इको सिस्टम हो. इन दिस इको सिस्टम द भेरियस अबायोटिक भेजिटेसन्स एन्ड वाइल्ड लाइफ एन्ड अबायोटिक कम्पोनेन्ट लाइक टेम्परेचर एन्ड रेनफोर आर इन्टरकनेक्टेड भन्दा जति पनि यहाँनिर यो इको सिस्टममा चाहिँ अबायोटिक र बायोटिक
भन्छ यहाँ चाहिँ इन्टरकनेक्सन छ, इन्टरकनेक्टेड छ भन्दैछ भन्दैछ यहाँनिर. लाइक बायोटिकमा हेर्नुहोस् त, भेजिटेसन, वाइल्ड लाइफ, प्लान्ट्स एन्ड एनिमल्स, अन्त अबायोटिकमा टेम्परेचर अनि रेनफल्सहरू. ओके, द हाई रेनफल रिसिभ इन दिस एरिया अलाउ मेनी प्लान्ट्स टु ग्रो भन्दैछ. यहाँनिर चाहिँ थुप्रो मात्रामा पानी पर्छ अरे होइन, त्यही पानी पर् ज्यादा मात्रामा पानी पर्दाखेरि चाहिँ के भन्दैछ, पानी प्लान्ट्सहरू पनि थुप्रो ग्रो गर्छ भन्दैछ. सो यहाँ चाहिँ के भन्दैछ भने पनि चाहिँ यहाँनिर चाहिँ अब हामीले देख्नु पाउँछ कि यहाँ अबायोटिक र बायोटिकमा चाहिँ इन्टरकनेक्सन छ भन्दैछ. हौ भन्दाखेरि चाहिँ जब पानी पर्छ, त्यति पानी पर्दाखेरि चाहिँ जब पानी चाहिँ के अरे एउटा अबायोटिकको अन्त प्लान्ट्स चाहिँ बायोटिकको. सो यो दुइटामा प्लान्ट्सहरू र रेनफल र प्लान्ट्समाथि अब क्या इन्टर के अरे अब कनेक्सन हुँदाखेरि चाहिँ यहाँ यो जग्गामा चाहिँ अब प्लान्ट्सहरू ज्यादा मात्रामा निस्किँदैछ भन्दैछ. ओके, तपाईँलाई के भने मैले जति पनि बायोटिक कम्पोनेन्ट्समा हेर्नु पऱ्यो भने सोइल एयर सोइल एयरले गर्दाखेरि चाहिँ यहाँनिर के अरे प्लान्ट्सहरू निस्किँदैछ भन्दैछ. ओके, नेक्स्ट, इन एन इकोसिस्टम द वेरियस अबायोटिक एन्ड अबायोटिक कम्पोनेन्ट डिपेन्ड अन इच अदर भन्दैछ. सो यहाँनिर चाहिँ तपाईँले देख्नु सक्नुहुन्छ यहाँनिर हेर्नुहोस् यहाँनिर बायोटिक र बायोटिकको बिचमा के भन्दैछ अब दुईजना चाहिँ अब डिपेन्डेन्ट हुन्छ भन्दैछ एकाएक भन्दैछ. सो कसरी भन्दाखेरि चाहिँ सो तपाईँले यहाँ गाई देख्नुहुँदैछ, त्यो गाई के माथि डिपेन्डेन्ट छ, प्लान्ट्समाथि. फेरि प्लान्ट्स चाहिँ के माथि ग्रो गर्दैछ भन्दा सोइल. सो सोइल चाहिँ के हो, अबायोटिक हो. सो यहाँनिर पनि एउटा क्या डिपेन्डेन्ट हुँदैछ. फेरि यहाँ नेक्स्ट इक्जाम्पल तपाईँले देख्नु सक्नुहुन्छ, यहाँ फिस ए बर्ड के माथि डिपेन्डेन्ट छ, फिसमाथि. अन्त सिफ फिस चाहिँ फेरि के माथि डिपेन्डेन्ट छ, वाटरपट्टि होइन. सो यहाँनिर तपाईँले देख्नु सक्नुहुन्छ कि अबायोटिक र बायोटिक कम्पोनेन्ट चाहिँ एकाएकसँग अब इच अदर एकाएकसँग डिपेन्डेन्ट छ भन्दैछ. ओके, नेक्स्ट थिङ यहाँ तपाईँले सोच्नु भन्दैछ, हाउ डज द बायोटिक कम्युनिटी इन्टरेक्ट विथ द अबायोटिक कम्पोनेन्ट इन एन इकोसिस्टम भन्दैछ. सो एउटा इकोसिस्टममा चाहिँ कसरी चाहिँ यहाँनिर बायोटिक कम्युनिटी र अबायोटिक कम्पोनेन्टमा चाहिँ कसरी चाहिँ अब इन्टरेक्सन डिपेन्डेन्ट हुँदैछ भन्ने तपाईँलाई सोध्नुहुँदैछ. ओके, नेक्स्ट अनि हेर्नुहोस् थिङ तपाईँले सोच्नु भन्दैछ, हाउ डज दिस काउ इन्टरेक्ट विथ दिस अबायोटिक कम्पोनेन्ट भन्दैछ. सो गाई चाहिँ यहाँ कसरी चाहिँ अब अबायोटिक कम्पोनेन्टसँग इन्टरेक्ट गर्दैछ भन्ने तपाईँलाई सोच्नु भन्दैछ. ओके, ओके, द काउ ड्रिङ्क वाटर फ्रम द लेक भने जुन गाईले यहाँ पानी खाँदैछ लेकबाट, अन्त घाँस खाँदैछ ग्रोन अन त्यो घाँस चाहिँ माटोबाट निस्केको, अन्त त्यो जुन गाईले सास फेरिरहेको छ त्यो अक्सिजन त्यो चाहिँ कहाँबाट, एयर. सो तपाईँले पनि यहाँ देख्नु सक्नुहुन्छ गाई चाहिँ यही वाटर सोइल एयरमाथि डिपेन्डेन्ट छ भन्दैछ. वाटर के को लागि, ड्रिङ्क गर्नुको लागि, ग्रास खानुको लागि, सोय अन्त अक्सिजन के को लागि, सास फेर्नुको लागि. सो यहीँ हेर्नुहोस् तपाईँले यहाँनिर चाहिँ के भन्छ बायोटिक र बायोटिकको बिचमा यो डिपेन्डेन्ट हुँदैछ भन्ने देखाउँदैछ. ओके, नेक्स्ट अब्जर्भ फेरि तपाईँलाई यहाँ अब्जर्भ गर्नु भन्दैछ, एज अ काउ इन्टरेक्ट विथ इन्भाइरोमेन्ट जब यो गाई चाहिँ अब इन्भाइरोमेन्टसँग इन्टरेक्ट गर्दैछ त्यति बेला चाहिँ यो इकोसिस्टममा चाहिँ यो अबायोटिक कम्पोनेन्टमाथि एउटा पर्टिकुलर अब इकोसिस्टममा चाहिँ एउटा के चेन्जेस हामीले देख्नु पाउँछ भन्दैछ. ओके, सो त्यो चाहिँ के रहेछ भनेर तपाईँलाई अब्जर्भ गर्नु भने के चेन्जेस चाहिँ तपाईँले देख्नु सक्नुहुन्छ भन्दैछ. ओके, नेक्स्ट, ओके, द काउ ब्रिथ आउट कार्बन डाइअक्साइड भन्दैछ. जुन काउले सास फेरिरहेको छ त्यो चाहिँ सास फेर्छ, अक्सिजन निकाल्छ कार्बन डाइअक्साइड एन्ड रिलिजिङ इट
इन्टु द एटमोस्फियर भनेर जुन त्यो कार्बन डाइअक्साइड रिलिज गरेको छ त्यो चाहिँ कहाँनिर एटमो कहाँनिर रिलिज गर्दोरहेछ एटमोस्फियरमा रिलिज गर्दोरहेछ. नेक्स्ट, काउ डङ एड न्युट्रिसन्स टु द सोइल एन्ड रिलिज मिथेन इन्टु एटमोस्फियर भन्छ. सो जति पनि काउले खाएको र जति पनि उब्रेको चाहिँ एज अ मूल अब निस्केर जान्छ होइन निकाल्छ गाईले. सो त्यो चाहिँ सोइलले चाहिँ एज अ न्युट्रिसन अब सोइलले लिन्छ. अनि जति रहेको त्यो मलमा अब ग्यासहरू छ त्यो ग्यास कुन रहेछ मिथेन रहेछ त्यो चाहिँ कहाँनिर रिलिज हुँदो रहेछ एटमोस्फियरमा रिलिज हुँदोरहेछ कि. नेक्स्ट ओके डिस्कस अब हामी डिस्कस गर्नेछौँ वाट आर द डिफ्रेन्ट वेज इन विच अ बायोटिक कम्युनिटी इन दिस इकोसिस्टम इन्टरेक्ट विथ द अबायोटिक कम्पोनेन्ट भन्दैछ. सब तपाईँले यहाँनिर एउटा इकोसिस्टम देख्नुहुँदैछ होइन त्यो इकोसिस्टममा चाहिँ यहाँनिर चाहिँ के सोच्दैछ भने यहाँनिर के कारणले गर्दा के कारण छ यहाँनिर वेजहरू छ जसमा चाहिँ अबायोटिक कमिटी चाहिँ अबायोटिक कमिटी चाहिँ अबायोटिक कम्पोनेन्टसँग अब इन्टरेक्ट कस गर्दैछ भन्दैछ के कारण छ भन्दैछ के. सो ब्यालेन्स इन इकोसिस्टम भनेछ यहाँ ब्यालेन्स अब इकोसिस्टममा ब्यालेन्स भन्दैछ. सो इन्भाइरोमेन्ट एक्जिस्ट इन द स्टेट अफ ब्यालेन्स जति पनि हाम्रो जुन अहिले हाम्रो इन्भाइरोमेन्ट छ त्यो चाहिँ एउटा क्या ब्यालेन्समा मिलिरहेको छ होइन हाम्रो स्टेट अफ ब्यालेन्समा छ. वेयर बायोटिक एन्ड अबायोटिक फ्याक्टर कन्टिन्युसली इन्टरेक्ट विथ इच अदर जहाँ त्यहाँनिर चाहिँ जुन त्यो ब्यालेन्स भएको जग्गामा चाहिँ त्यहाँनिर चाहिँ बायोटिक र अबायोटिक चाहिँ कन्टिन्युसली अब कहीँ इन्टरेक्सन गर्दैछ भन्दैछ. अन्त यहाँनिर फेरि नेचर मेन्टेन डिस जुन त्यो इन्भाइरोमेन्टको ब्यालेन्स चाहिँ कसले मेन्टेन गरिरहेको छ अरे नेचरले. अन्त नेचरले चाहिँ जति पनि त्यो ब्यालेन्सहरू छ जति पनि हाम्रो इन्भाइरोमेन्टमा चाहिँ टकटक अब क्या राइट एमाउन्टमा उसले अब के भन्छ इकोसिस्टम मिलाइरहेको छ भन्दैछ ओके. त्यो चाहिँ कसले मिलाउँदो रहेछ नेचरले मिलाउँदो रहेछ. नेक्स्ट फर इक्जाम्पल एनिमल्स रिलिज कार्बन डाइअक्साइड इन्टु एटमोस्फियर. सो एनिमलले चाहिँ के रिलिज गर्दो रहेछ कार्बन डाइअक्साइड रिलिज गर्दो रहेछ एटमोस्फियरमा. अन्त ट्री युज कार्बन डाइअक्साइड फर सिन्थेसिस गर्दैछ यहाँ फोटोसिन्थेसिस गर्दैछ यहाँनिर जति पनि कार्बन डाइअक्साइड चाहिँ ट्रीले युज गर्दैछ फर फोटोसिन्थेसिसको लागि कि दिस वे यही कारणले गर्दाखेरि चाहिँ यो द अमाउन्ट अफ कार्बन डाइअक्साइड इन एटमोस्फियर इज नट हाई यही कारणले गर्दाखेरि चाहिँ अब यो कार्बन डाइअक्साइड चाहिँ हाम्रो एटमोस्फियरमा बढ्नु दिएको छैन भन्छ ब्यालेन्समा राखिरहेको छ दस ब्यालेन्स मेन्टेन इन इकोसिस्टम भन्छ यही कारणले गर्दाखेरि चाहिँ अब इकोसिस्टममा ब्यालेन्स छ भन्दैछ के. नेक्स्ट बट समटाइम बिग चेन्जेस आर कज टु द फिजिकल इन्भाइरोमेन्ट द्याट नेभर इन द्याट नेचर क्यानट फिक्स भन्दैछ. सो कोही बेला चाहिँ अब ठुलो चेन्जहरू आउँछ त्यो फिजिकल इन्भाइरोमेन्टपट्टि त्यति बेला चाहिँ त्यो नेचरले पनि अब फिक्स गर्नु सक्दैन भन्दैछ. एन्ड दिस इफेक्ट द ब्यालेन्स नि त्यही इफेक्ट अब त्यही चेन्जले गर्दाखेरि चाहिँ अब त्यो इकोसिस्टमको ब्यालेन्स चाहिँ अब क्या फिक्स मिल्दै क्या ब्यालेन्समाथि चाहिँ सरी ब्यालेन्समाथि चाहिँ अब इफेक्ट हुँदैछ हुन्छ भन्दैछ कि. नेक्स्ट इक्जाम्पल के कारणले चाहिँ अब ब्यालेन्स बिग्रिँदैछ भन्दाखेरि चाहिँ नम्बर वान इक्जाम्पल चाहिँ वेन ट्रिज आर कट जब चाहिँ रुखहरू काट्दा भन्दैछ द अमाउन्ट अफ अक्सिजन इन एटमोस्फियर डिक्रिज भन्दा जब रुख काट्छ त्यति बेला अक्सिजनको मात्रा चाहिँ एटमोस्फियरमा घट्छ अरे. अन्त फेरि त्यहाँदेखि चाहिँ जति पनि एटमोस्फियरमा भएको कार्बन डाइअक्साइडहरू चाहिँ फेरि बढ्छ भन्दैछ एन्ड दिस लेड टु एन इम्ब्यालेन्स इन द इकोसिस्टम. त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो इकोसिस्टममा चाहिँ यहाँनिर इम्ब्यालेन्स हुन्छ भन्दैछ के. सो हामीले के गर्नु हुँदैन रहेछ रुख काट्नु हुँदैन रहेछ के.
Next, example number two, when chemicals from industry leak into water bodies, जति पनि हाम्रो फ्याक्ट्रिज इन्डस्ट्रीतिर जति पनि हाम्रो केमिकल्सहरू छ, वेस्ट प्रडक्टहरू छ, जब त्यो फेक्छ ओसनतिर, सिजतिर, त्यति बेला पनि अब इम्ब्यालेन्स हुन्छ भन्दा त फिस एन्ड एक्वाटिक लाइफ डाइज भनेर त्यो पनि त्यो वेस्ट प्रडक्टहरू, केमिकल प्रडक्टहरू जब पानीमा फेक्छ त्यति बेला फिसहरू जति एक्वाटिक लाइफहरू सबै मर्छ भन्दैछ. प्लान्ट्स ए एनिमल्स एन्ड बर्ड द्याट फिड अन दिस फिस डाई भन्छ, त्यो पनि त्यहाँनिर खोलामा भएको पानीमा फिसहरू छ, त्यो फिसहरू जुन एनिमल्सहरूले खाने त्यो खाना चाहिँ पनि त्यो फिस पनि मर्छ भन्दैछ. दिस फर्दर रिजल्ट इन इम्ब्यालेन्स इन इकोसिस्टम, कारणले पनि यो के अरे एटमोस्फियर यो इकोसिस्टममा इम्ब्यालेन्स हुन्छ भन्दैछ. सो हामीले पनि यहाँनिर के भन्दैछ, हामीले जति पनि इन्डस्ट्रीबाट निस्केको केमिकल वेस्ट प्रडक्टहरू हामीले पानीमा हाल्नु हुँदैन रहेछ है. अन्त यही कारणले गर्दाखेरि चाहिँ अब इम्ब्यालेन्स हामीले देख्नु सक्छ भन्दैछ के. नेक्स्ट केस स्टडी वाटर लेक भन्छ. सो यहाँनिर केस स्टडी गरेको छ वाटर लेकको बारेमा. सो लेट अस स्टडी द इकोसिस्टम अफ अ लेक सिटी अफ बेङ्गलोर. सो हामी अब केस स्टडीमा हामी बेङ्गलोरको सिटीको बारेमा पढ्नेछ, एउटा लेकको बारेमा. त्यो चाहिँ कहाँ इन द साउथ स्टेट अफ कर्नाटकामा रहेछ. वी विल ट्राई टु अन्डरस्ट्यान्ड इन्टरेक्सन्स बिट्विन द अबायोटिक कम्पनी द एक्जिस्ट विदिन दिस लेक भनेपछि हामीले यहाँ बुझ्नेछौँ कि जुन त्यो लेकमा अबायोटिक र बायोटिक छ, जसमा अब के को इन्टरेक्सन हुँदै गरेको हामी बुझ्नेछौँ के. सो वाटरू लेक इज द सेकेन्ड लार्जेस्ट लेक इन बेङ्गलोर भन्दैछ. वाटरू लेक चाहिँ सेकेन्ड लार्जेस्ट लेक हो बेङ्गलोर भन्दैछ. एन्ड द लेक वाज वान्स रिच इकोसिस्टम. वान्स एक टाइममा चाहिँ यो वाटरू लेक चाहिँ अब क्या इकोसिस्टममा चाहिँ अब रिच थियो अरे भन्दैछ. होम टु अराउन्ड 30 यहाँनिर चाहिँ 30 स्पिसिस अफ फिस थियो अरे. ओभर अ इयर ह्युमन सेटलमेन्ट अराउन्ड दिस लेक इन्क्रिज अरे. अन्त बादमा चाहिँ बिस्तारै यो जग्गामा चाहिँ अब क्या मान्छेहरू बस्नु थाले अरे यो लेकको वरिपरि, होइन अब मान्छेहरू बढ्नु थाले अरे भन्दैछ. टुडे द लेक इज डम्पिङ ग्राउन्ड फर अनट्रिट सिवेज वाटर. सो अहिले चाहिँ त्यो लेकमा चाहिँ अब के अब अनट्रिट वाटरहरू जति पनि अनट्रिटहरू जति पनि मैलाहरू अन्त केमिकल्सहरू जति वेस्ट प्रडक्टहरू चाहिँ सबै यो लेकमा फ्याँक्नु थाल्यो अरे. एन्ड इट इज न वान अफ द मोस्ट पल्युटेड लेक इन द सिटी. अब चाहिँ यो लेक चाहिँ सबैभन्दा अब के मैला पानी भनेर चिनिन्छ अरे भन्दैछ के. सो वेन इट इज रेन द इफ्लुएन्ट इन अ वाटर मिक्सचर द कजिङ फोर टु राइज द लेक भन्दैछ. जब यो रेनहरू पर्छ त्यति बेला यो चिजहरू जति फ्रेस प्रडक्टहरू मिक्स हुन्छ, त्यति बेला चाहिँ योबाट चाहिँ यो के भन्छ लेकबाट चाहिँ फोर्थहरू निस्केर आउँछ अरे, यहाँ फोर्थहरू बढ्छ अरे. अन्त फोर्थ इज अ मच अन्त जब फोर्थ बढेर जान्छ त्यति बेला चाहिँ त्यो फोर्थ चाहिँ आएर रोड सामान पनि आइपुग्छ भन्दैछ. स्पेल अन टु द रोड भन्दैछ के. नेक्स्ट द पोल्युसन इन द लेक हेभ कज टु द डेथ अफ मोस्ट फिसेस. यो पोल्युसनले गर्दाखेरि फिसहरू मर्दैछ अरे, मऱ्यो अरे विथ ओन्ली टु स्पिसिस. अब ओन्ली क्या दुईवटा स्पिसिसमा स्पिसिस अफ फिस मात्रै यहाँनिर बाँचेको छ भन्दैछ अहिले चाहिँ यहाँ त्यो लेकमा चाहिँ के. अन्त डेड फिस कज अ फोल स्मेल विच हेज लेड टु द ब्रिडिङ अफ मस्किटोज एन्ड राइस एन्ड वाटर बोन डिजिज इन दिस एरिया. सो यहाँ जति पनि माछाहरू मरेको छ त्यो माछाकोबाट त्यो स्मेल्सहरू हुँदाखेरि चाहिँ त्यहाँनिर अब मच्छरहरू मच्छरहरू निस्किनु थाल्यो. अन्त त्यही त्यही जग्गादेखि फेरि पानीबाट निस्किने बिमारीहरू पनि बढ्नु थाल्यो भन्दैछ के. तपाईँ यहाँ देख्नुहुँदैछ यी सबै मस्किटोसहरू के. सो यही कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ
प्रोटेक्ट गर्नु पर्दो रहेछ होइन, अन्त हाम्रो इकोसिस्टममा इम्ब्यालेन्स गराउनु हुँदैन रहेछ। सो त्यही कारणले हामीले के अरे प्लान्ट्सहरू रोप्नु पर्ने रहेछ। अन्त प्लान्ट्सहरू भने इन्डस्ट्रिजहरूले जति वेस्ट प्रडक्टहरू हामी पानीमा फ्याँक्नु हुँदैन रहेछ, हामीले पानीलाई सेभ गर्नुपर्ने रहेछ, पानीलाई क्लिन राख्नुपर्ने रहेछ भनेर बुझ्छौँ हामीले। ओके, सो नेक्स्ट अब हामी डिस्कस गर्नुपर्ने छ। डिस्कस गरौँ तपाईँको साथीहरूसँग डिस्कस गर्नुहोस्। ओके, वाट वेयर द बायोटिक एन्ड अबायोटिक कम्पोनेन्ट अफ द वतुर लेक इको सिस्टम भनेर चाहिँ के वाट आर द बायोटिक र अबायोटिक कम्पोनेन्ट चाहिँ वतुर लेकमा चाहिँ के छ भनेर छ। ओके, हाउ डिड द बायोटिक कम्युनिटी इफेक्ट द अबायोटिक कसरी चाहिँ यहाँनिर बायोटिक कम्युनिटीले चाहिँ अबायोटिक कम्पोनेन्टमाथि अब इफेक्ट गर्दैछ भन्दैछ यहाँनिर चाहिँ। ओके, हाउ डिड द चेन्जेस टु द बायोटिक कम्पोनेन्ट एफेक्ट द बायोटिक कम्युनिटी भने, सो कसरी चाहिँ जब अबायोटिक कम्पोनेन्टमा अब चेन्ज हुँदैछ, त्यो चेन्जले चाहिँ गर्दाखेरि बायोटिक कम्युनिटीमा कस्तो खालको इफेक्ट लिँदैछ भन्दैछ के। सो तपाईँ यहाँ सोच्नु भन्दैछ, वाट डज द केस स्टडी अफ वतुर लेक सो भन्दैछ। त्यो जुन वतुर लेकको केस स्टडीले चाहिँ हामीलाई के बुझाउँदैछ भन्दैछ, तपाईँलाई सोच्नु भन्दैछ के। नेक्स्ट, द बायोटिक एन्ड अबायोटिक कम्पोनेन्ट इन इकोसिस्टम आर अल इन्टरकनेक्टेड भन्दैछ। जति पनि हाम्रो इकोसिस्टममा भएको बायोटिक र अबायोटिक छ, जति कम्पोनेन्टहरू छ, त्यो सबै चाहिँ के रे इन्टरकनेक्टेड छ, एकाइसँग मिलेको छ भन्दैछ। चेन्जेस टु एनी वान कम्पोनेन्ट इफेक्ट अल द अदर कम्पोनेन्ट इन इकोसिस्टम। एउटा अब के भन्नु, एउटा कम्पोनेन्टमा एउटा सानो चेन्ज आए भए पनि डल्लै कम्पोनेन्टमा अब जति पनि बायोटिक जुन नै कम्पोनेन्टमा अब एउटा इकोसिस्टममा इफेक्ट गर्छ भन्दैछ। सो हाम्रो चेन्ज हुनु हाम्रो यो के भन्छ बायोटिक र बायोटिकको कम्पोनेन्टमा चेन्ज हुनु चाहिँ राम्रो होइन रहेछ के। सो अब हामी होमवर्क छौँ थिङ्क। अब तपाईँलाई सोच्नु भन्दैछ कि वाट आर द डिफ्रेन्ट वेज इन विच यु इन्टरेक्ट विथ द बायोटिक कम्पोनेन्ट इन यर इकोसिस्टम भन्दैछ। सो जुन जग्गामा तपाईँ बस्छ त्यहाँनिर तपाईँ कस्तो खालको अब तपाईँको जुन त्यहाँनिर एउटा इकोसिस्टम छ त्यसमा चाहिँ बायोटिक कम्पोनेन्टमाथि चाहिँ अब के डिफ्रेन्ट वेजहरू छ तपाईँ त्यहाँनिर इन्टरेक्ट गर्नुहुन्छ भन्छ यहाँनिर। ओके, सो थ्याङ्क यू।